नमस्ते, म अनिक राणा, तेस्रो लिङ्गी महिला। आदरणीय दर्शक महानुभावहरु, 2075 सालको आज असार महिनाको पहिलो दिन, यानि कि असार एक गते, अब हामी हिलोसँग रमाउने दिन पनि नजिक नजिक आइसकेको छ र सँगसँगै यो महिना अलिकति लगनले भरिपूर्ण भएको कारणले अब केही दिनसम्म हामीले पञ्चे बाजाको लहै लहै बाजा पनि सुन्न र सुनाउने पनि मौका पाउनेछौँ। तसर्थ अब यो महिनाभरि हामी रमाइ रमाइ खेत रोपाई पनि गर्नु छ, किनभने एक माना रोपेर मुरी फलाउने बेला आइसकेको छ। त्यसैले कतिपय दर्शक महानुभावहरू व्यस्त हुनुहुन्छ होला, व्यस्तताको बावजुद पनि हामीलाई हेरेर र सुनेर साथ दिनुहुनेछ भन्ने आशा र अपेक्षा चाहिँ बोकेकी छु। त्यसै कारणले गर्दा आज यही छमछमी र रमरमीलाई चाहिँ फेरि अर्को एउटा मनोरञ्जनको रूपमा थप गर्नको लागि चाहिँ मैले स्टुडियोमा आज उपस्थित गराएको छु ब्युटिसियन तथा समाजसेवी जस्मिन गुरुङज्यूलाई। आउनुहोस्, उहाँसँग चाहिँ हामीले उहाँको जीवनयापन र उहाँले अब गर्न खोज्नुभएका प्लानिङहरूको बारेमा चाहिँ कुराकानी गरौँ र पहिला कुरो उहाँलाई स्वागत गरौँ। स्वागत छ जस्मिनजीलाई। जस्मिनजी, असार लागिसक्यो होइन? हजुर। के गर्दै हुनुहुन्छ अहिले? असार लागे तापनि मेरो त खासै खेतीपातीतिर त्यस्तो केही पनि छैन अहिले। हाम्रो मेरो आफ्नो ब्युटी पार्लर छ, त्यसकै काममा नै व्यस्त छु अहिले। नगरपालिकाबाट पनि तालिमहरू दिइरहेको छ, त्यसमा मेरो चाहिँ 2 शिफ्ट ट्रेनिङ छ र आफ्नो पार्लरमा पनि मेरो ट्रेनिङ चलिरहेको छ। त्यसले गर्दा बिहानदेखि लगभग बेलुकासम्म नै बिजी हुन्छु। एकदमै जीवनलाई चाहिँ कसरी बिताउनु भएको छ? एउटा पार्लरको मात्र, एउटा ब्युटिसियनको मात्र हैसियतले होइन, यहाँ आफै एउटा गृहिणी पनि हुनुहुन्छ होइन, छोरी पनि हुनुहुन्छ होइन, सँगसँगै एउटा समाजलाई पनि हेर्नु भएको छ होइन, यो सबै रोललाई आबद्ध गरेर कसरी बिताइरहनु भएको छ? कस्तो मेरो जीवन भनेकै म अब मैले जब बुझ्न थालेँ त्यसपछिबाट म ब्युटिसियन क्षेत्रमा नै लागेँ होइन। जब म त्यो कामहरू सिकिसकेपछि मैले यसैलाई नै अलिकति फोकस गर्दै, यसैलाई नै अलि अगाडि बढाउनलाई मैले त्यसैमा धेरै मिहिनेत गरेँ, धेरै कोसिस गरेँ होइन। अहिले मेरो जीवन यो ब्युटी पार्लरभित्र र बाहिर समाजको लागि मात्रै लगभग त्यसैमा सीमित छ मेरो। भनेपछि एउटा महिला होइन, अनि एउटा आमा, एउटा दिदीबहिनी, एउटा छोरी, एउटा बुहारी, एउटा श्रीमती होइन, जसले महिलाको थुप्रै भूमिकाहरू हुन्छ, रोलहरू हुन्छ होइन, त्यो हुँदाहुँदै पनि एउटा कुशल र असल ब्युटिसियन पनि हुनुहुन्छ होइन। एउटा आफ्नो परिवार छ, त्यो माथि एउटा फेरि आफू एउटा कसैको एउटा टिचर पनि हुनुहुन्छ होइन, एज अ ब्युटिसियन, अनि यो दुईवटा जीवनलाई चाहिँ कसरी चाहिँ सँगसँगै हिँडाल्नु भएको छ? अब कसरी, खास मेरो परिवारमा त हामी धेरै फ्यामिली छैनौँ। परिवारमा भन्नुपर्दा मेरो हस्बेन्ड र मेरो एउटा बाबु मात्रै छ, त्यसले गर्दा घरमा खासै त्यति धेरै मलाई समय दिनु पनि पर्दैन। अनि मेरो हस्बेन्डले धेरै सपोर्ट पनि गर्नुहुन्छ, घरमा लगभग उहाँले नै हेरिदिनुहुन्छ। त्यसले गर्दा मैले गर्ने भनेको खालि मेरो ब्युटी पार्लरमा र त्यसदेखि बाहिर समाजमा जहाँनिर जे पनि पर्छ म समाजको लागि चाहिँ जहिले पनि म समय मिलाएर दिएकै हुन्छु। समाजलाई हेर्नुको लागि त एउटा मुख्य महिलाको रोल नै हो होइन, किनभने कुनै एउटा पुरुष सक्सेस हुन्छ भने त्यहाँ महिलाको हात हुन्छ भने जस्तै समाजलाई राम्रो बनाउनुको लागि पनि त्यहाँनिर एउटा महिलाको चाहिँ नितान्त भूमिका रहिरहेको हुन्छ होइन। यहाँले चाहिँ त्यो भूमिका रोल गरिरहनु भएको छ, गरिरहेको छु मलाई लाग्छ, खुसी पनि लाग्यो होइन। अनि यहाँ आफू एउटा ब्युटिसियन हुनुहुन्छ, हामीले धेरै अगाडिदेखि यहाँलाई चिन्ने र यहाँसँग नजिक बसेर काम गर्ने मौका पनि पाएका छौँ होइन। कस्ता कस्ता कार्यक्रमहरूमा चाहिँ इन्भल्भ हुनुहुन्छ यहाँ होइन, कस्ता कस्ता एज अ ब्युटिसियन कस्ता कस्ता प्रोग्रामहरूलाई चाहिँ फोकस गरेर हेर्नुहुन्छ? म यो ब्युटिसियनकै क्षेत्रबाट चाहिँ जस्तो फेसन सोहरूमा पनि मेकअपहरू गर्नुदेखि लिएर त्यो कार्यक्रममा सहयोग गर्नुदेखि लिएर होइन, र अब बिहा यस्तै पार्टीहरू त्यसको लागि त अब हामी ब्युटिसियन भएपछि गर्नु नै पर्यो, त्यो आफ्नो पेसा नै भइगयो। त्यस्तै गरेर ट्रेनिङहरूमा पनि लगभग मैले जहाँ जसले भन्नुहुन्छ त्यहाँनिर सकेको आफूले टाइम मिलाएर दिएकै छु। जस्तै अहिले नगरपालिकाबाट चाहिँ 3 महिने तालिम चलिरहेको छ, त्यहाँ 2 शिफ्ट छ, 50 जना हुनुहुन्छ होइन। बिहानमा त्यहाँ जान्छु, डेमा फेरि मेरो आफ्नो क्लासमा हुन्छ, मेरो आफ्नै पार्लरमा पनि ट्रेनिङ छ, त्यसपछि फेरि साँझको टाइममा फेरि दोस्रो सिफ्टमा जान्छु होइन। यसरी नै लगभग मेरो पार्लरकै उसबाट चाहिँ कुनै पनि प्रोग्रामहरू हुन्छ भने म त्यहाँनिर चाहिँ गर्छु, सहयोग गर्नेदेखि लिएर आफूले जानेको कलाहरू चाहिँ म त्यहाँनिर देखाउँछु। अलिकति समाज रूढिवादी सोचको पनि छ होइन, त्योमाथि पनि हामी जनजातिहरू हौँ होइन, यहाँ अलिकति गुरुङ समुदायबाट पनि पढ्नुभयो होइन,
यो जनजाति समुदायका महिलाहरूले केही गर्न सकिदैन र सक्दैनन् पनि भन्ने एउटा भनाइ पनि छ हजुर हैन त्यसलाई चाहिँ तोडमोड पार्दै यहाँ चाहिँ अगाडि बढ्नु भएको छ हो त्यसै त्यही भनेर नै बस्नु हुन्छ मलाई पनि लाग्छ कि किन यसरी पछि परेर फलनाले यो भनेर खुट्टा तान्ने त जति पनि हुन्छ नि ल उले यो भन्छ मैले म यो क्षेत्रमा लागे भने फलनाले कुरा काट्छ त्यसरी खुम्चेर किन बस्ने मलाई लाग्छ हामी आफूले कोसिस गरे भने सायद जहाँ हर ठाउँमा चाहिँ सक्सेस हुन सकिन्छ कि त पहिला अगाडि चाल्न पहिला त कोसिस गर्नु पर्यो होइन गर्ने हो भने सक्सेस भइन्छ कि महिला भनेर सधैँ खुम्चिएर घरमै बसेर खालि त्यही डाडु पनि हल्लाएर मात्रै त हुँदैन नि होइन गर्नु खोज्ने हो भने चाहिँ जहाँसम्म मलाई लाग्छ हुँदो रहेछ सक्सेस हुँदो रहेछ महिलाले गर्न नसक्ने केही छैन इक्जाम्पल अहिले हाम्रो राष्ट्रको राष्ट्रपति नै महिला हुनुहुन्छ होइन भनेपछि महिला कुनै पनि आँटेपछि गर्न सकिन्छ आँटेपछि गर्न सकिन्छ होइन भनेपछि यहाँको आत्मबललाई चाहिँ हामी आत्मसात गर्छौँ र यहाँको प्रगति पथको पाइला अझै लम्किरहोस् म लगायत बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना भनेपछि अब जस्मिनजीको फ्युचर प्लानिङ चाहिँ के छ अब मेरो फ्युचर प्लानिङ भनेको पनि म यही क्षेत्रबाट नै अगाडि बढ्ने नै मेरो कोसिस हो अझै अगाडि बढौँ होइन अहिले यही लाइन लिएर नै म यहाँसम्म आएको हो समाजमा पनि जो पनि जति पनि चिन्नु भएको छ मेरो यही लाइनले नै चिनेको हो होइन अझै पनि यसैलाई कसरी अगाडि बढाउने कुन ठाउँमा कसरी गरेर केही कुराहरू सिक्नु छ होइन त्यो कुराहरू मैले आफूले सिकेर अझै अगाडि बढ्ने कोसिस मेरो यही ब्युटिसियन क्षेत्रमा नै छ भनेपछि यहाँ बसोबास यहाँको शीतलनगर खैरेनी भए तापनि खैरेनी यहाँ चाहिँ बुटवलको इन्जोय ब्युटी पार्लरसँग पनि अलिकति आबद्ध हुनुहुन्छ त्यहाँ पनि आबद्ध हुनुहुन्छ र त्यहाँ आबद्ध भएर धेरै कामहरू पनि गरिसक्नु भएको छ होइन यहाँहरूले धेरै धेरै कार्यक्रमहरू गर्नुभएको छ जसमा चाहिँ हामी आफै पनि सहभागी हुने मौका पाएका थियौँ होइन अब हामीलाई सुन्नमा आयो एज अ म सञ्चारकर्मीको नाताले हामीलाई के सुन्न आयो भने यहाँहरूले छिट्टै नै एउटा तिज कार्यक्रम पनि गर्दै हुनुहुन्छ त्यो कस्तो खालको हजुर अहिले अब यो आउँदै गरेको तिज विशेष पारेर नै मिस मिसेस र थर्ड जेन्डरको चाहिँ विशेष तिज विशेष प्रोग्राम हुँदैछ होइन तयारीमा छ लगभग तयार भइसकेको छ अब केही समयपछि चाहिँ सायद यसको पुरा तयारी हुन्छ होला है लगभग डेटहरू पनि सबै फिक्स भइसक्यो त्यसमा चाहिँ अब हाम्रो विशेष कार्यक्रम भनेको आफ्नो कलाहरू प्रस्तुत गर्ने आफूमा भएको कलालाई किन लुकाएर बस्ने हामी मिस मिसेस थर्ड जेन्डर होइन सबैमा आफूमा कला छ त्यसलाई किन लुकाएर बस्ने होइन बाहिर फिल्डमा पनि उतारौँ आफ्नो कला देखाऊँ होइन त्यसले गर्दाखेरि पनि धेरै मान्छेहरू अगाडि बढ्न सक्छ त्यसले गर्दाखेरि यो हरेक वर्ष गर्ने कार्यक्रम हो पहिला पनि भइराखेको त्यसमा पहिला त म आफै नै पार्टिसिपेन्ट थिएँ त्यसपछिबाट म पनि त्यसमा लाग्न थालेँ होइन र त्यस संस्थालाई सहयोग गर्दै गर्दै म पनि अहिले उहाँहरूकै सहयोगमा छु भनेपछि यो मिस मिसेस थर्ड जेन्डर जुन तिज अब फङ्सन गर्न लागिरहनु भएको छ कस्ता कस्ता व्यक्तिहरू चाहिँ यहाँ चाहिँ पार्टिसिपेट हुन पाउँछन् पार्टिसिपेन्ट मिसहरू त भइहाल्नु भयो होइन मिसेसहरू मिसहरू त लगभग उहाँहरूले आफ्नो मनले उयो गरेर पनि गर्न सक्नुहुन्छ अलिकति अप्ठ्यारो गाह्रो हुने भनेको मिसेसहरूलाई हो मिसेसहरू पनि हामी किन कति खुम्चिएर कति दबिएर घरभित्रै बस्ने त आफूमा भएको कलालाई आफूभित्रै लुकाएर पनि कतिजनालाई त्यस्तो भइरहेको छ आफूसँग कला छ तर पनि त्यो बाहिर उनीहरूले देखाउने ठाउँ पाएको छैन कि त्यसको लागि पनि एउटा राम्रो मौका हो अवसर हो है त्यसले गर्दाखेरि मिसेसहरूलाई पनि राखिएको छ र थर्ड जेन्डरहरू उहाँहरूले पनि कति कुराहरूमा कोसिस गर्नुहुन्छ उहाँहरूसँग पनि आफ्नोमा क्षमता छ को के अरे कला छ होइन त्यसले गर्दा उहाँहरूले पनि देखाउन पाओस् न त्यसले गर्दाखेरि हामी मिस मिसेस र थर्ड जेन्डरको लागि चाहिँ विशेष पारेर राखेको भनेपछि यो तपाईँहरूको यो मिस मिसेस थर्ड जेन्डर 2075 जुन तपाईँहरूले घोषणा गरिसक्नु भएको छ होइन फर्म डिस्ट्रिब्युसन भइसकेको छ होइन फर्म फिलअपको लागि पनि साथीहरू स्टार्ट भइसक्नु भएको छ यसको कुनै उमेरको हदबन्दी छ यति उमेरकोदेखि लिएर यति उमेरसम्मको मान्छेले मात्रै भाग लिनु पाउने भनेर त्यस्तो त उमेरको त खासै त्यो अब सानै सानै सालै सानै बच्चाहरूलाई त लिने कुरा पनि भएन होइन टिनेजरदेखि माथि र माथि चाहिँ सक्नुहुन्छ जसले पनि कब खुबी हुन्छ नि त मेरो एज गइसक्यो मैले के गर्न सक्छु र भनेर ऊ बस्छ भने उसको एज अझै पनि गइरहेको जस्तो लाग्छ कि त्यसले गर्दा उनीहरूसँग खुबी छ भने उसले देखाउन सक्छ भनेपछि उमेरको हदबन्दी चाहिँ छैन तर नेपाली नागरिक चाहिँ हुनु पर्यो हजुर होइन
नेपाली नागरिकता भनेको चाहिँ अब जस्तो 18 वर्ष भन्दा मुनिको हुनु भएन हैन किनभने हजुर सारै नै सानो बच्चाहरुलाई चाहिँ अब त्यो लिने कुरा पनि भएन हैन बच्चाहरुको त एउटा अलगै पनि हुन्छ त्यसले गर्दा त्यहाँ देखि माथिको चाहिँ हजुर यति हजुरको यति एज गइसक्यो हजुरलाई चाहिँ हामीले राख्न मिल्दैन त्यो चाहिँ छैन पहिला पनि हामीले राखेथिम उहाँले आएर आफ्नो कला देखाउनु भयो कोशिश गर्नु भयो उहाँलाई अरूले पनि कति हौसला दिए हैन त्यहाँ निर विनर हुनै पर्छ भन्ने त छैन नि तर उहाँको जुन आफ्नो खुबी थियो नि त्यसलाई देख्दा धेरै खुसी हुनु भयो के स्टेजमा उभिनु नै एउटा कुरा सफलताको जित हो त्यो हैन त्यो एकदमै त्यसैले चाहिँ हामीले चाहिँ त्यहाँ क्राउन नै लाउनु पर्छ भन्ने छैन भन्ने चाहिँ छैन स्टेज सम्म पुग्नु नै ठूलो कुरा हो त्यहाँ नि स्टेजमा उत्रिनु भनेको नि धेरै कुराको ज्ञान सिकिन्छ जस्तो लाग्छ के मलाई मेरो अनुभवले गर्दा खेरि हैन त्यहाँसम्म पुग्नलाई पनि मान्छेहरू अलिकति हिम्मत गर्न खोज्दैन ए के हुन्छ होला लाज हुन्छ रे जब त लाज मान्यो आफूले आफूले हिम्मतै गर्दैन भने त सधैँ कुवाको भएको त कुवामा नै हुन्छ नि होइन र उफ्रिन त कोसिस गर्नै पर्यो जब उफ्रिन कोसिस गर्छ त बाहिर जसरी पनि उत्रिन्छ त्यस्तो लाग्छ मलाई एकदमै भनेपछि अनि हामीले जुन गर्न प्रोग्राम लगाइरहेछ अहिले जस्तो लाङ्गा इन्जोय ब्युटी पार्लर होइन सँगसँगै लाङ्गाली पनि भनेर चिन्छौँ हामी रेखाजीको ब्युटी पार्लर होइन उहाँले चाहिँ एकदम फोकस गराउनु भएको छ होइन के गर्ने यो मिस मिसेस थर्जिन द तिज भनेर हामीले एउटा नाम त दियौँ होइन तर यो नामभित्र चाहिँ हामीले कार्यक्रम गर्नु पऱ्यो भने के कार्यक्रम गर्छौँ अहिले चाहिँ म यो मिटिङमा पनि त्यति राम्रोसँग टाइम दिन पाएन किन मेरो त्यतातिर अलिकति धेरै नै बिजी भएको कारणले गर्दा अब केही समयपछि नै हाम्रो त्यो समापन हुँदैछ त्यसपछि बल्ल थोरै टाइम पाउँछ होला र अलिकति आज पनि टाइम दिन सक्छु त्यसले गर्दाखेरि मसँग त्यति अलि धेरै हामी चाहिँ सल्लाह गर्न पनि पाइएको छैन म मिटिङ पनि एटेन्ड गर्न पाएको छुइनँ कि भनेपछि यहाँ आफै पार्टिसिपेट हुँदाखेरि होइन हजुर यहाँले चाहिँ के गर्नुभएको थियो हामीले चाहिँ खास गरी त्यति बेला मलाई त्यति समय पनि थिएन भर्खरै म दुबईबाट आएको थिएँ होइन अनि त्यसपछिबाट उहाँ दिदीहरू जानुभयो उहाँ गएर अनि रिक्वेस्ट गर्नुभयो जस्मिन हजुर चाहिँ अलिकति यस्तो यस्तो मान्छे हामीलाई लाग्छ राम्रो हुन्छ कोसिस पनि गर्नुहोस् कोसिस गऱ्यो भने नै अगाडि बढ्न सकिन्छ उहाँहरूको सल्लाह अनुसारले मैले नाइ भन्न पनि सकिनँ जो उहाँहरूले गर्दा नै लाग्छ म अलिकति अगाडि बढेको छु नाइ भन्न पनि सकिनँ होइन मैले हुन्छ ओके गरेँ र त्यति बेला मेरो अलिकति हेल्थ पनि साथ दिएको थिएन म अलिकति बिरामी थिएँ थोरै क्लास लिन आउन पनि भ्याइनँ फेरि पनि मैले कोसिस गरेँ कि कोसिस गरौँ न होइन केही हुनै पर्छ मैले त्यो ताज बोक्नै पर्छ भन्ने त छैन तर त्यहाँसम्म पुगेपछि मैले केही कुरा त सिक्छु केही कुरा अनुभव त मलाई हुन्छ त्यो कुरा भोलि बिहान कसैलाई सेयर गर्न पाउँला होइन त्यो सोचेर पनि मैले पार्टिसिपेट गरेको त्यति बेला आफ्नै कोसिसले भनौँ त्यति बेला पनि लगभग भनेपछि प्रोग्राम यति राम्रोसँग एटेन्ड गर्न नपाए पनि ट्रेनिङ एटेन्ड गर्न नपाए पनि हजुर यहाँले आफ्नै मैले आफ्नै कोसिस गरेँ आफ्नै तागतमा आफ्नै बलमा चाहिँ टार जित्न चाहिँ सफल हुनु भन्नु पर्यो त्यति बेला मैले सेकेन्ड रनर अप हासिल गरेको थिएँ फेरि पनि म धेरै खुसी भएँ किनभने मैले समय दिन सकेको थिएन केही कुरा सिकौँ त्यति बेला सिक्ने मौका पनि थियो होइन पहिला त पार्टिसिपेन्टहरूलाई ट्रेनिङ दिन्छ नि त त्यसले गर्दाखेरि त्यसमा पनि मैले टाइम दिन नपाए तापनि मैले धेरै कोसिस गरेँ आफ्नै कोसिसले गर्दा सेकेन्ड रन अप चाहिँ मैले ताज हासिल गरेको थिएँ त्यति एज अ ब्युटिसियन होइन जीवन गुजार्न कतिको सजिलो छ ब्युटिसियन हुन त अब सबैले आफ्नो रूपले हेर्ने पनि हो एउटा त तर मलाई त्यति गाह्रो लाग्दैन ब्युटिसियन भएर आफ्नो लाइफलाई यो गर्न त्यति गाह्रो छ जस्तो पनि लाग्दैन सबैसँग हाँस्ने बोली गरी आफ्नो कला देखाउने हो आफ्नो कलामा कोही उत्साहित हुन्छन् अझै पनि खुसी लाग्छ होइन जति राम्रो आफूले जति मैले आफ्नो कोसिसले मैले यसलाई जति राम्रो गर्छु भन्छु त्यति नै राम्रो हुने हो जसले केयरलेस गरिकन ए यो भइहाल्छ भनेर गर्छ भने त त्यो त्यस्तै नै हुन्छ होइन त्यसले गर्दा मलाई यो ब्युटिसियन उसमा चाहिँ त्यस्तो अलिकति गाह्रो दुःख छ जस्तो चाहिँ अलिकति लागेन अहिलेसम्म त्यस्तो भोग्नु नै परेको छैन जहाँसम्म गछु राम्रै सुन्नु पाइरहेछ त्यसले गर्दाखेरि कामको गराइको हिसाबले ब्युटिसियन चाहिँ ब्युटिसियन काम चाहिँ राम्रो हो हजुर मैले के जान्न चाहेँ मैले होइन यो आम दर्शकले के जान्न चाहनुभयो भने एज अ ब्युटिसियन अब हाम्रो अहिलेको बहिनीहरू हुनुहुन्छ होइन एसएलसी एसएससी दिइसकेपछि चाहिँ के गर्ने फ्युचर प्लानिङ भन्ने एउटा प्लानिङमा चाहिँ मेन टार्गेट गर्न सकिरहनु भएको अवस्था छैन कि पढ्यो अब नर्सिङ नै पढ्यो होइन अब नर्सिङ पढेर पनि जब पाउने त्यति साह्रो त गाह्रो छैन अनि एज अ ब्युटिसियन ट्रेनिङ लियो बेसिक कोर्स गर्यो होइन डिप्लोमा गर्यो अनि डिप्लोमा गरिसकेपछि चाहिँ अनि आफूले फेरि एउटा कुनै एउटा रुम लिएर ब्युटी पार्लर स्टार्ट गरौँ भन्यो भने त्यसमा चाहिँ जीवन उतार्नको लागि आम्दानी कतिको हुन्छ आम्दानी एउटा त सबैको आफैले भने जस्तै त हुँदैन होइन आफ्नो कोसिस पनि हो एउटा त होइन
र आफ्नो मेहनत र आफूले गरेको काममा पनि हुन्छ सिक्नु हुन्छ कति जनाले सिक्नु भएको छ भन्नु कसैले वर्षै नै सिक्नु भएको छ तर पनि उहाँको अलिकति आफ्नो काम गर्ने क्षमतामा पनि त्यति खुबी देखिँदैन कि त्यो भनेको आफ्नो कोसिसले गर्ने हो उहाँले जति राम्रो काम गर्नुहुन्छ उहाँले जति राम्रो काम गर्दै जानुहुन्छ त आम्दानीको लागि धेरै राम्रो छ मलाई यसमा जस्तो लाग्छ किनभने मैले मेरो आफ्नो भन्नु आफ्नो अनुभव भन्नुपर्दाखेरि मेरो घरमा खासै आउने अरू कुनै बाटो पनि छैन होइन मैले यही लाइनबाट जब मैले स्टार्ट गरेँ त यसैबाट नै मैले सबै कुरा चलाइरहेको छु कि त कोसिस गर्छौँ भने हामीले राम्रो गर्छु भनेर आफूले हिम्मत गर्नु पऱ्यो आँट्नु पऱ्यो मलाई लाग्छ ब्युटिसियन क्षेत्रमा धेरै राम्रो छ भनेपछि हाम्रो भविष्य चाहिँ नकारात्मक मैले यसको भविष्य धेरै राम्रो देख्छु अन्यलमा चाहिँ छैन भविष्य त्यस्तो छैन किन गाह्रो भएन भोलि बिहान एउटा सिप हो यो भनेको आफ्नो हातको कला हो यसलाई सिकेर बस्छ भने भोलि बिहान उसलाई दुःख पऱ्यो अरे होइन आजकल त हुन्छ नि त्यस्तो अब कतिको फ्यामिलीमा ल घर यस्तो बिग्रियो यो बिग्रियो धेरै महिलाहरूमा त्यो परिरहेको छ पनि पर्छ पनि उसको हातमा कला छ उसको हातमा सिप छ भने दुःख भएन नि उसले यो काम सिकेर बसेको छ भने भोलि बिहान एउटा कुर्सी र ऐना राखेर पनि त उसले सुरु गर्न सक्छ त त्यसमा त त्यति धेरै लगानी लगाउनु त परेन त्यहाँदेखि नै उसले सुरु गर्न सक्छ कि समाजले एज अ ब्युटिसियन होइन अब मेरो नजरमा राम्रो होला होइन तर हरेकको नजरमा ब्युटिसियनलाई हेर्ने नजरिया चाहिँ अलिकति राम्रो छैन होइन त्यो चाहिँ किन होला त्यस्तो कता कति हामीले पनि सुन्छौँ होइन त्यो एउटा आफ्नो व्यक्तिको उसले गर्दा पनि हुन्छ किनभने कसैलाई यस्तो एउटा बहाना छ कि म यो काम गर्छु म ब्युटिसियन हो अनि दुई चार महिना काम सिक्यो र पार्लरको बहाना बनाएर बस्ने र ऊ बाहिर आफ्नो जथाभावी हिँड्छ भने त्यो भन्न सकिँदैन जब हामी यो ब्युटिसियनको लाइनमा हिँडिसकेर यसलाई मैले यसलाई राम्रो उसले लैजान्छु म यसमा मेरो यो काममा नै मैले ध्यान दिनुपर्छ त्यो हिसाबले जान्ने हो नि नराम्रो यहाँ केही पनि छैन हामीले ब्युटी पार्लरमा आएर कुनै नराम्रो कार बस्ने त काम गरेर बस्ने त होइन हाम्रो ध्यान हुन्छ काममै मात्रै के जसले त्यो काममा ध्यान दिन्छ भने त्यसलाई गलत लिन सकिँदैन मान्छेको एउटा सोच पनि गलत हो होइन हरेक महिला त्यस्तो हुँदैन पनि है त्यसले गर्दा मलाई त्यस्तो यो ब्युटिसियन क्षेत्रमा चाहिँ ब्युटिसियन भएर यस्तो हुन्छ यो हुन्छ त्यस्तो चाहिँ मलाई लाग्दैन कोही होला आफ्नो पर्सनली व्यक्ति कोही होला त्यस्तो हुनसक्छ छैन भन्न नि सकिँदैन अहिलेको जमानामा त्यसले गर्दाखेरि त्यस्तो चाहिँ मलाई लाग्दैन कहीँ कतै सुन्नमा मात्रै आएको मैले यहाँ क्लियर हुन चाहेँ त्यसको लागि थ्याङ्क्स यहाँले भनिदिनु भयो होइन तर पनि आफ्नो काम कर्तव्यलाई चाहिँ मान्छेले कहीँ कतै पनि भुल्नु हुँदैन र बिर्सिनु हुँदैन हजुर आफूले गर्ने आफ्नो कामको इज्जत आफैले गर्नुपर्छ कि पहिलो कुरा त जब मैले मेरो कामको इज्जत गर्छु भने मैले आफै नै इज्जत पाउँछु नि त त्यही कुरालाई ख्याल गर्दैन भने त त्यो त कसले गर्छ र फलना ब्युटिसियन यस्तो ब्युटिसियन लाइन यस्तो त्यो त नराम्रो त जसले पनि भन्छ त्यसको इज्जत दिने त हामी आफैले हो नि इज्जत गर्न त सिक्नु पऱ्यो पहिला चाहे हामीले झाडु पोछा गरौँ होइन हजुर चाहे बर्तनै माझेर किन बस्नु नपरोस् इज्जत भनेको इज्जत नै हो इज्जत नै हो नि भाँडा माझेर बस्नु त पढे तापनि भनौँ कसैले गएर एउटा होटेलमै भाँडा माझ्छ एउटा होटेलमै झाडु पोछा लगाउँछ त्यो कामलाई उसले इज्जतसँग गर्छ भने त्यो काम पनि धेरै राम्रो हो कि काम गर्नु कुनै नराम्रो होइन त्यो गलत काममा ऊ आफै नै हिँड्छ भने त त्यसलाई के भन्न सकिन्छ र त्यस्तो लाग्छ मलाई एकदमै राम्रो विचार यहाँको चाहिँ राम्रो सोच होइन यस्तै खालको सोचहरू हाम्रो दिदीबहिनीहरू ल्याउनु भयो भने कुनै पनि कामलाई कुनै पनि कामबाट चाहिँ पछि पर्नु हुँदैन थियो होला होइन तर हाम्रो सोच के छ भने मैले चाहिँ घुम्ने कुर्सी नै पाएँ भने त्यो चाहिँ उच्च स्तरीय काम होइन अरू काम चाहिँ अलिकति गुणस्तरीय चाहिँ हुँदैन कि भन्ने सोचले गर्दा पनि दिदीबहिनीहरू पछि हजुर अलिकति कसैमा त्यस्तो घमण्ड पनि हुँदो रहेछ होइन देख्न पनि पाइन्छ पाउन त त्यस्तो पनि हुँदो रहेछ म घुम्ने चेयरमा बसेँ भन्दैमा मेरो त्यो म पनि त सुरु भएको त त्यही जिरोबाटै हो नि त्यही झाडु लाउनुबाटै हो त्यही भाँडा माझ्नुबाटै हो होइन मैले काम सिक्थेँ म पनि त आफ्नो आफूभन्दा सिनियरको अन्डरमा बसेर नै सिक्थेँ नि त है त्यो गर्दै गर्दै गएर त अलिकति आफू पनि माथिल्लो तहमा पुग्न सकिन्छ त्यसले गर्दा मान्छेले कहिले पनि म यहाँसम्म पुगेँ भनेर त्यो अलिकति अहम गर्नु पनि हुँदैन है त्यो ठाउँमा पुग्नलाई पनि त आफू त्यही ठाउँदेखि नै सुरु भएको मलाई त्यस्तो लाग्छ है त्यसले गर्दा मैले पनि कहिले पनि आफ्नो स्टुडेन्टहरूलाई सिकाउँदाखेरि उनीहरूलाई म टिचर हो भनेर मैले कहिले पनि कमन गर्दैन कि उनीहरू सँगसँगै उनीहरू बराबरै भुइँमा बसेर गर्नुपर्ने काम चाहिँ म भुइँमै बसेर गराइदिन्छु म भुइँमा बसेर गर्न के भयो त म टिचर भनेर कि माथि नै बस्नुपर्छ त त्यस्तो लाग्छ मलाई चाहिँ इक्वल भयो भने चाहिँ काम बन्छ हजुर अनि जसमिनजी पारिवारिक सहयोग चाहिँ कतिको पाइरहनु भएको छ सहयोग त मेरो अब फ्यामिलीमा खासै धेरै छैन मैले भनिसकेँ होइन मेरो हस्बेन्ड हुनुहुन्छ एउटा मेरो बाबु छ
मेरो हस्बेन्डले चाहिँ एकदमै मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ पहिला पनि मैले के रे हाम्रो यो उसमा भाग लिदाए पनि उहाँले धेरै सपोर्ट गर्नुभएको थियो घरमा पनि मैले समय खासै दिन पाउँदिन बिहानदेखि लगभग म बिजी नै हुन्छु पार्लरमै व्यस्त हुन्छु र बाहिर सङ्घ संस्थामा अब हरेक कार्यक्रम हुन्छ के हुन्छ त्यसरी हिँड्नुपर्छ त्यसले गर्दाखेरि उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ घरबाट चाहिँ मलाई सपोर्ट नै छ मेरो माइतीबाट भन्नुपर्दा त्यस्तो यो नगर त्यो नगर कहिल्यै पनि भएन मैले यो सिक्दाखेरि पनि म आफ्नै कोसिसले आफैले नै सिकेँ कि त्यो सिक्नुभयो प्रगति गर्नुभयो यहाँसम्म बढ्नुभयो र आज चारजना मान्छेले चिन्ने जसमिनजी बन्नुभयो होइन त्यो चाहिँ हाम्रो लागि एकदम गौरवको कुरा हो जसमिनजीसँग बसेर आज राम्रो कुराको छलफल गर्न पाइयो हामी अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ होइन अब यो तपाईँहरूले गर्दै हुनुहुन्छ जुन कार्यक्रम मिस मिसेस थर्ड जेन्डर 30 2075 होइन यसको बारेमा चाहिँ हाम्रा दिदीबहिनीहरूले यो कुरा बुझेर चाहिँ यो कार्यक्रममा आइदियोस् भन्ने के आइदिनु हुनको लागि चाहिँ केही भन्न चाहनुहुन्छ भने भनिदिनुहोस् न अब जस तिज नजदिकै आइसक्यो होइन नजदिक नजदिक नै आउँदैछ विशेष त म उहाँहरूलाई तिज विशेषको शुभकामना दिन चाहन्छु सम्पूर्णलाई र हाम्रो जुन यो कार्यक्रम हुँदैछ मिस मिसेस र थर्ड जेन्डरको आएर बुझिदिनु होला संस्थामा पनि के कस्तो हो कसरी हुन्छ होइन के गरेर गर्न सकिन्छ सोध्नु बुझ्नु नै सिक्ने कुरा हो त्यसले गर्दा आएर सबैजनाले बुझ्नुहोस् हामीले राम्रोसँग बुझाइदिन्छौँ होइन अनि पार्टिसिपेट गर्नुहोस् त्यहाँनिर के कुराहरू सिक्न पाइन्छ भोलि बिहान आफूले गर्न नसके तापनि सिक्ने मौका त पाइयो नि होइन सिक्न पाइन्छ सिकिन्छ र त्यसरी आफैले नै अगाडि बढ्न कोसिस गर्यो भने चाहिँ पक्कै सक्सेस भइन्छ त्यसले गर्दाखेरि आफू नै हिचकिचिएर पछाडि कोही पनि नबस्नु होला अहिले जुन हाम्रो यो कार्यक्रम हुँदैछ मिस मिसेस र थर्ड जेन्डर जति पनि के अरे हुनुहुन्छ र यो टेलिभिजन हेरेर हेरिराख्नु भएको छ उहाँहरूलाई म यसमा आएर बुझेर केही सहभागी भएर आफ्नो कलाहरूलाई प्रस्तुत गर्नुहोस् होइन यो राम्रो मौका हो त्यसले गर्दा सकेसम्म यो मौकालाई नगुमाइदिनु होला म चाहिँ सबैजनालाई त्यो भन्न चाहन्छु ओके थ्याङ्क यू हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर म विशेष गरी हजुरलाई पनि धेरै धेरै धन्यवाद र बुद्ध टेलिभिजनका सम्पूर्ण टिमलाई पनि मेरो धेरै धेरै धन्यवाद यहाँसम्म आएर मलाई दुई चार शब्दहरू बोल्ने मौका दिनुभयो त्यसको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु र बुद्ध टेलिभिजन हेरेर बसिराख्नु रहनुभएका सम्पूर्ण दर्शकहरू लगायत सम्पूर्णलाई मेरो धेरै धेरै के अरे शुभकामनाको साथमा उहाँहरू सम्पूर्णलाई मेरो धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू स्पेसल्ली हाम्रा दिदीबहिनीहरू मिस र मिसेस थर्ड जेन्डर दिदीबहिनीहरू जो कोही पनि हुनुहुन्छ जहाँ कहीँ जसले हामीलाई हेरेर र सुनेर बसिरहनु भएको छ आउँदै गरेको हरितालिका तिजको अवसर पारेर इन्जोय लाङ्गाली ब्युटी पार्लरले यो आयोजना गर्दै गरेको मिस मिसेस थर्ड जेन्डर तिज 2075 यहाँ जो कोही पनि यस प्रतियोगितामा पार्टिसिपेट भई भाग लिए आफ्नो कलालाई चाहिँ प्रदर्शन गर्न सक्नुहुनेछ यसको लागि यहाँहरूले डाइरेक्टली बुटोलको ट्राफिक चोकमा रहेको इन्जोय ब्युटी पार्लर तथा लाङ्घाली ब्युटी पार्लरमा गएर सम्पर्क गर्न सक्नुहुनेछ अथवा म आनिक राणा तेस्रो लिङ्गीलाई बुद्ध टेलिभिजन मार्फत पनि यहाँहरूले सम्पर्क गरेर आफ्नो प्रतियोगितामा भाग लिनको लागि चाहिँ आजै नै आज अहिलेबाट नै आफ्नो फर्म भरेर चाहिँ आफ्नो सिट सीमित पार्नको लागि हार्दिक अनुरोध गर्दै आजको लागि यति नै अर्को साता हाम्रो भेट पुनः हुनेछ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते राम्रो बोल्नुहुन्छ त कहाँ अर्को